nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार उनासत्तरी साल माघ तेह्र गते आइतबार ते पौष शुक्ल पूर्णिमा तिथि तदनुसार जनवरी छब्बीस तारीक काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले चुनावमा जान डराएका छन् प्रचण्ड संचारविहीन दैनिक दलमा गुण्डाहरूको दबदबा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् चुनावमा जान डराएका छन् प्रचण्ड शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमाले निर्वाचन नचाहेको बताउनु भएको छ राजधानीको राष्ट्रिय सभागृहमा शुक्रबार पार्टीको काठमाडौँ जिल्ला सम्मेलन उद्घाटन गर्दै उहाँले अहिले देशभर माओवादीप्रति जनताको लहर देखेर विपक्षीहरूले निर्वाचन नचाहेको दावी गर्नुभयो ए माओवादी जनतामा देखिएको लहरका कारण विपक्षी दलहरू तर्सिएको बताउँदै उहाँले भन्नुभयो मेचीदेखि महाकालीसम्म सबैभन्दा बढ़ी लहर माओवादीकै छ त्यो लहर देखेर विपक्षीहरू आतंकित भएर चुनावमा जान डराएका छन् त्यसैले उनीहरू सहमति भन्दा पनि मुठभेड़ गर्न तम्सिएका छन् उहाँले शान्तिपूर्ण कार्यक्रममा ढुङ्गा मुडा गरेर दुवै दलले फिष्ट चरित्र देखाउन थालेको पनि बताउनु भयो भने गोर्खा पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लोकतन्त्र कमजोर बनाउन खोजेको आरोप र पञ्चेश्वर अगाडि बढ़ाउने सहमति शीर्षकका समाचारहरू गोर्खा पत्र छ म्याद गुज्रेपछि बुझाए प्रधानमन्त्रीले सम्पत्ति विवरण शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक दैनिकले सरकार प्रमुख प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उप प्रधानमन्त्री एवं गृह मन्त्री विजय कुमार गच्छार लगायत नौजना मन्त्रीले समयमै सम्पत्ति विवरण नबुझाएको र उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायत आठ जना मन्त्रीले हालसम्म सम्पत्ति विवरण नै नबुझाएको तथ्य सार्वजनिक भएको छ भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठीको दफा पचास र अख्तियार दुरूपयोग अनुसन्धान आयोगको दफा एकतीस क बमोजिम प्रत्येक सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निशास सहितको सम्पत्ति आध्यावधि विवरण आर्थिक वर्ष समाप्ति भएको मितिले साठी दिनभित्र नेपाल सरकारले तोकेको निकाय समक्ष पेश गर्नुपर्ने प्रावधान छ तर उक्त प्रावधानलाई मिच्दै प्रधानमन्त्री डाक्टर भट्टराई र उप प्रधानमन्त्री गच्छार लगायत नौजना मन्त्रीले तोकिएको समयभन्दा तीन महिनापछि विवरण बुझाएका थिए भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावदेखि डराए कांग्रेस र एमाले जालझेल र तिकडमको अर्को नाम प्रचण्ड नेपाल शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ जनयुद्ध त्यागेर समृद्धितर्फ ए माओवादी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ हिंसात्मक विद्रोह पछि शान्तिपूर्ण राजनीतिमा आएको एकीकृत एक नेकपा माओवादीले सातौं महाधिवेशनबाट दीर्घकालीन जनयुद्धको रणनीति पुरै छाड्ने भएको छ तत्कालीन महामन्त्रीको हैसियतमा प्रचण्डले दुई दशक अघि महाधिवेशनबाट दीर्घकालीन जनयुद्धको रणनीति सम्बन्धी प्रतिवेदन पारित गराएका थिए उक्त रणनीति छाड़ेर समृद्धिको दिशामा अगाडि बढ्न पार्टीलाई उत्पादनमा लगाउने नीति एक सातापछि हुने महाधिवेशनले लिएको हो यही माघ बीस गते गतेदेखि पच्चीस गतेसम्म हेटौडामा हुने ए माओवादीको महाधिवेशनमा पेश गर्न केन्द्रीय महाधिवेशन आयोजक समिति द्वारा पारित अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदनले पुँजीवादी जनवादी क्रान्तिलाई पूर्णता दिँदै समाजवादी क्रान्तिको तयारी गर्ने रणनीति कार्यान्वयन गराउन उत्पादन बढ़ाउने नीतिलाई जोड़ दिएको छ नयाँ जनवादी क्रान्ति शब्द हटाएर नेपाली क्रान्ति उल्लेख गरिएको प्रचण्डको राजनैतिक प्रतिवेदनमा नेपाल अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थामा नरहेको उल्लेख छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विस्थापित पत्रकारद्वारा सुरक्षा माग गर्दै धरना र छिनिया नयाँ राजदूतमा ऊ प्रस्तावित शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ संचारविहीन दैनिक शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ राज्यकै संरक्षणमा रहेका माओवादीका पेस्तोलधारी कार्यकर्ताले हाम्रो खोजी गरेको सूचना प्राप्त भयो सीडिओ सहायक सीडिओ र दरबन्दीवाला प्रहरी प्रमुख जिल्लामा नभएको मौका छोपी हामी माथि जाई लाग्ने रणनीति बनाइएछ सुर्खेत नयाँ पत्रिकादेखि एफएम रेडियो सबै बन्द गरी सम्पूर्ण पत्रकारले जिल्ला छाड्दा मुलुकबाटै दैलेख अलगिए जस्तै छ एक्काइसौं शताब्दीको यस घड़ीमा काठमाडौँमा के भइरहेछ भन्ने सूचना छैन दैलेखीसँग दैलेखमा के भइरहेछ भन्ने पत्तो छैन अन्य स्थानमा घटना परिघटना र जिल्ला बाहिर त टाड़ेकै कुरा जिल्लाभित्रै ओल्लो बस्तीको खबर पल्लो बस्तीसम्मले पनि थाहा पाउन सकेका छैनन् यदि कसैले मीडिया विहीन समाजको अनुभव गरेको छ भने एक्काइसौं शताब्दीको यी दिनमा दैलेखीले गरेका छन् मीडिया विहीन हुँदा स्थानीय नागरिकमा छटपटी शुरू भइसकेको छ पत्रकार डेकेन्द्र राज थापाको मुद्दा अघि बढ़ेदेखि त्रसित स्थानीय पत्रकार अन्तत बिहिबार मध्यराती जिल्ला छाड्न बाध्य भए पछिल्लो पटक द्वन्दकालको मुद्दा बिउताएको भन्दै ए माओवादी नेता कार्यकर्ताहरू पत्रकारसँग खनिन थालेका थिए बुधबार विपक्षीले आफ्नो जुलुस सदरमुकाम मुकाम छिर्न नदिएका बदला लिन उनीहरूले प्रेसलाई निशाना बनाए जुलुसकै अगुवाले दश जना जति पत्रकारलाई डेकेन्द्र बनाइदिने धम्की दिए केही बेरमै हाम्रो तेस्रो आँखा दैनिकको कार्यालय तोड़फोड़ गरे भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही कमरेड लाल लालध्वजको पुनरोदय शीर्षकको समाचारलाई पनि प्रमुख समाचार, समाचार बनाई प्रकाशित गरेको छ दुवैका व्यापारीलाई गोप्य भिडियोको नाममा ब्ल्याकमेलिङ शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ दुवैका व्यापारीसँग पचास लाख रियाल माग्दै धम्क्याउने विजेन्द्र थापा गोप्य भिडियो खिचेर ब्ल्याकमेलिङ गरेको खुलेको छ दुबईमा बस्दै आएका अफगानिस्तानी व्यापारी माइरूष अब्दुल अजिजलाई गोप्य भिडियो सार्वजनिक गर्न भन्दै धम्क्याएर उनले पैसा मागेको अनुसन्धानमा खुलेको हो थापाले अजिजकै कम्पनीमा चार वर्षसम्म कार्यालय सहयोगीका रूपमा काम गरेका थिए कार्यालयमा काम गर्ने भारतीय कर्मचारीसँग मिलेर अजिजको गोप्य भिडियो खिची नेपाल आएर उनले बार्गेनिङ गरेका थिए थापालाई केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी पक्राउ गरी अपहरण उद्योग मुद्दामा कार्यवाही अगाडि बढाइसकेको छ स्रोतका अनुसार नेपाल फर्कने बेलामा थापाले एउटा भिडियो व्यापारीको टेबुलमा राखेका थिए अर्को नेपाल नै ल्याएका थिए आफूले उन्नाइसवटा गोप्य भिडियो खिचेको भन्दै इमेल र एसएमएसबाट मात्र नभई फोन मार्फत समेत उनले ब्ल्याकमेलिङ गरेका थिए भिडियो उनले कार्यालयमै गोप्य रूपमा क्यामेरा राखेर खिचेका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जेठ पन्ध्र गते भित्र चुनाव भए सरकारमा एक मिनट पनि बस्दैनौ प्रचण्ड र डन बाहुन एमालेमा शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ दलमा गुण्डाको दबदबा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ हात हतियार तथा खर खजना एवं जबरजस्ती रकम असुलीको अभियोगमा प्रहरीको खोजी सूचीमा रहेका सुजन पौडेल उर्फ रमेश बाहुनको परिचय शुक्रबार फेरिएको छ उनी अब एमालेका सक्रिय कार्यकर्ता भए हात हतियार तथा खर खजना र जबरजस्ती रकम असुलीको अभियोगमा प्रहरीले पाँच वर्षदेखि खोजिरहेको पौड़ेललाई रामेछाप मन्थलीमा आयोजित एमाले जिल्ला अधिवेशनको मौका पारेर एमाले नेता केपी ओलीले पार्टी प्रवेश गराए होली र प्रदीप गेवाली साथी बसेर रमेशसँगै रा उनका करिब सय सहयोगीलाई एमालेमा फूलमाला र अवीरले स्वागत गर्ने कार्यक्रममा पक्राने भएले रमेश भने थिएनन् बिहिबार सहयोगी सहित रामेश पुगेका हुनी मन्थली बजारको एलिनाज सुचुरे होटेलमा बसेका थिए कार्यक्रमको बीचमा जिल्ला अधिवेशनका प्रमुख अतिथि ओली होटेलमै गएर उनलाई पार्टी सदस्यता प्रमाणपत्र सुम्पिए एमाले कार्यकर्ता बनेर उनी सहयोगी सहित शुक्रबार साँझ नै मन्थलीबाट काभ्रे फर्किए भने नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा द्वन्दले कोरेको कंगू अनुहार र रा राष्ट्रपति थप अगाडि बढ्ने बेला शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार nepalnews.com news from nepal as it happens